सरकार कस्तो कन्जुस भन्छ कि आफ्नो सरकारले सरकारकै लागि पनि एक रुपैयाँ जग्गा छोड्न सक्दैन ज्ञान देखि व्यवस्थासम्म ट्राफिक अस्तो यस्तो हुने गरिकन रोकेर सवारी चलाउने भन्ने छ त्यो चिजलाई पनि प्रदर्शन गर्नुपर्छ मलाई चाहिँ कहिले काहीँ यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गए हुन्छ नि भन्नु विरोध नगरिकन कुनै पनि देशमा सुधार हुँदैन विरोध गर्नुपर्छ र विरोध गर्ने ठाउँमा पाल्चा मारेर राखिदिएको छ अरूले त भन्न मिल्दैन होला तर मैले भन्न मिल्छ यो कुरा हाम्रो देशमा ठुला ठुला मान्छेहरूले सवारीले सवारी पहिले पहिले राजा महाराजाको पालामा सरकारहरूको सवारी हुन्छ भन्ने चलन थियो तर अहिले पनि त्यो सवारीलाई सवारी नै भनिन्छ लाइसेन्स चेक गरेको रहेछ जो जसले चाहिँ मिस्टेक गरेको छ त्यो त्यसलाई 100-100 रुपियाँको टिकट भेटिरहेछ त्यसपछि त फुस्स परेर हेरिरहेको मान्छेहरू सबैजना ट्राफिकले पनि हाम्रो हामीले गर्नुको लागि लागेको केही काम छ भनेदेखि सामाजिक सन्देश दिनुपर्ने छ भनेदेखि हामी नि शुल्क रूपमा तपाईँहरूको चाहिँ सेवा तपाईँहरूको सन्देश जनताको ठाउँ ठाउँमा पुर्याउन कोसिस गर्दैछौँ काठमाडौँ उपत्यकाको सडक भनेको पहिले 5 हात्ती हिँड्नको लागि भनेर बनाएको थियो युद्ध शमशेरले युद्ध सडक र त्यहाँ हामीले अहिले दिनको 14 लाखवटा भेहिकलहरू हामी काठमाडौँ उपत्यकामा घुडाउनु परेको छ छिनछिनमा सिटी बनाएर चाहिँ उता पनि एउटाले नियम उल्लङ्घन गरेको छ उता पनि उल्लङ्घन गरेको छ र सबैतिर सबैजनासँग चाहिँ रिसाउनु पर्ने टेन्सनमा आउनुपर्ने पेसाहरूप्रति हामीले गौरव गर्नुपर्ने छ हामीले उहाँहरूको मनोबललाई उठाउनु पर्ने हामीले वातावरण सिर्जना गर्नुपर्ने छ लाइसेन्स चेक गरेको रहेछ जो जसले चाहिँ मिस्टेक गरेको छ त्यो त्यसलाई 100-100 रुपियाँको टिकट भेटिरहेछ त्यसपछि त फुस्स परेर हेरिरहेको मान्छेहरू सबैजना तर त्यो 30 वर्ष अगाडिको कुरा हो र त्यो बेलाको प्रहरी त्यो बेलाको ट्राफिक प्रहरी र अहिलेको यो युगसम्म आउँदाखेरि धेरै परिवर्तनहरू भइसकेको छ र अघि पूर्व वक्ताज्यूहरूले पनि भन्नुभयो कि ट्राफिक प्रहरीहरूको उच्च सम्मान गर्नु मन लाग्छ मलाई किनभनेदेखि हामीलाई 1-2 घन्टा सडकमा निस्किनु पर्दाखेरि पनि धुवा धुलोले यति धेरै सताउँछ र त्यो ठाउँमा ट्राफिक प्रहरीहरूले बिहानदेखि बसेर बेलुकासम्म त्यति नै रूपमा काम गर्दाखेरि उहाँहरूको फोक्सो के भयो होला र हामीले ट्राफिक नियमको यति धेरै उल्लङ्घन गर्छौँ र सबैभन्दा नेपालमा धेरै रिसाउनु पर्ने पेसा भनेको ट्राफिक प्रहरी होला छिनछिनमा सिटी बनाएर चाहिँ उता पनि एउटाले नियम उल्लङ्घन गरेको छ उता पनि उल्लङ्घन गरेको छ र सबैतिर सबैजनासँग चाहिँ रिसाउनु पर्ने टेन्सनमा आउनुपर्ने पेसाहरूप्रति हामीले गौरव गर्नुपर्ने छ हामीले उहाँहरूको मनोबललाई उठाउनु पर्ने हामीले वातावरण सिर्जना गर्नुपर्ने छ र अब यो काठमाडौँ उपत्यकाको सडक भनेको पहिले 5 हात्ती हिँड्नको लागि भनेर बनाएको थियो युद्ध शमशेरले युद्ध सडक र त्यहाँ हामीले अहिले दिनको 14 लाखवटा भेहिकलहरू हामी काठमाडौँ उपत्यकामा घुडाउनु परेको छ र यो बाटो नै छैन वास्तवमा भन्ने हो भनेदेखि काठमाडौँमा अब आजको 10 वर्षपछिको स्थिति के होला एकदम भयावह स्थिति हुनसक्छ किनभनेदेखि मान्छेको सबैभन्दा ठुलो प्रगति गरेको भनेदेखि मान्छेले प्रगति गर्यो भनेदेखि उन्नति गर्यो भनेदेखि मान्छेलाई एउटा घर बनाउने सुन्दर घर बनाउने र एउटा गाडी किन्ने एउटा भेहिकल किन्ने चाहिँ कल्पना सबैको हुन्छ त्यस कारणले अब त्यो दिनौँ दिन बढ्दै जान्छ घट्ने सम्भावना एकदमै छँदै छैन त्यस कारणले गाडी भनेको मान्छेलाई नभइकन नहुने सवारी साधन छ र त्यो कारणले गर्दाखेरि अघि पूर्व वक्ताज्यूहरूले भन्नुभयो कि यातायात सार्वजनिक यातायातको विकास नभइकन कुनै पनि देशमा जनताले सुख पाउँदैनन् किनभनेदेखि ट्राफिक प्रहरी भनेको ट्राफिक व्यवस्थापन भनेको हाम्रो देशमा मात्रै होइन यति ट्राफिक जाम हुने हामीले भारतका विभिन्न सहरहरूमा जाम हङकङ जाम अमेरिका जाम जुनसुकै सहरमा पनि मेट्रोपोलिटन सिटीहरूमा ट्राफिक जामको त्यति नै ठुलो समस्या छ तर त्यहाँ एउटा सबैभन्दा ठुलो आधार भनेको पब्लिक ट्रान्सपोर्टेसन हो र पब्लिक ट्रान्सपोर्टेसनलाई यति सुनिश्चित बनाइएको हुन्छ कि त्यहाँ छिनछिनमा पब्लिक ट्रान्सपोर्टेसन आउँछ र सरकारले सबैभन्दा ठुलो लगानी नै पब्लिक ट्रान्सपोर्टेसनमा गरेको हुन्छ र पब्लिक ट्रान्सपोर्टेसन कहिले पनि नाफामा जाँदैन त्यो सधैँ घाटामा जान्छ त्यसलाई राज्यले बिहोर्नु पर्दछ राज्यको लगानी त्यसमा हुनुपर्दछ तर हाम्रो देशमा राज्यको लगानी भनेको सार्वजनिक
सवारी साधनमा एउटा साधा यातायात छ त्यो पनि अर्ध सरकारी हो र त्यो अर्ध सरकारी बाहेक यातायातको साधनमा सरकारले एक पैसा पनि खर्च गर्न सकेको छैन हुँदा हुँदा यति यस्तो छ कि हाम्रो देशमा काठमाडौँमा ट्राफिक स्टेपै छैन गाडी रोक्ने ठाउँ नै छैन र एकैछिन एक मिनट अगाडि एउटा यात्रुले यसो हात रोक्यो भनेदेखि त्यो बस क्याचै रोकिदिइहाल्छ फेरि दुईवटा मान्छे चढायो फेरि अलिकति एक मिनट अगाडि जानु पाएको छैन फेरि अर्को हात उठाउँछ र फेरि भ्याच्छ बस रोक्यो फेरि त्यसमा मान्छे राखियो लिएर गयो भनेपछि सबै देशमा एउटा बस रोक्ने ठाउँ हुन्छ बस स्टप भन्ने हुन्छ हाम्रो देशमा बस स्टप भन्ने त कुनै ठाउँै छैन मलाई कहिले यसो लाग्छ कि म महाराजको बाटोबाट हिँड्छु यो यतातिर प्याराको ठुलो कम्पाउन्ड छ कमसेकम त्यहाँ अलिकति एक रोपनी जति जग्गा त्यो त्यो कम्पाउन्डलाई घटाइदिएर त्यहाँ बस रोक्ने व्यवस्थापन गर्दै पनि हुन्थ्यो कि जस्तो लाग्छ अर्कोपल्ट चाहिँ पुन नेपाल प्रहरीकै चाहिँ तालिम केन्द्र छ त्यो त्यो ठाउँमा एक रोपनी जग्गामा जग्गा चाहिँ पन्छाइदिएर त्यहाँ चाहिँ बस रोक्ने स्टप बनाइदिए हुन्थ्यो र त्यस्तै गरी सरकारी निकायहरू भएको ठाउँमा धेरै ठाउँमा त्यस्ता किसिमका बस स्टपहरू निर्माण गर्न सकिन्छ तर सरकार कस्तो कन्जुस भनेदेखि आफ्नो सरकारले सरकारकै लागि पनि एक रोपनी जग्गा छोड्न सक्दैन भनेपछि त्यस्तो स्थिति छ र काठमाडौँ कसरी चलिरहेको छ यो हचुवाको भरमा चलिरहेको ट्राफिक व्यवस्थापन हो र यस्तो व्यवस्थापन यहाँहरूले गरिदिनु भएको छ तपाईँहरूप्रति धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु र कहिलेकाहीँ यस्तो लाग्छ कि अरूले त भन्न मिल्दैन होला तर मैले भन्न मिल्छ यो कुरा हाम्रो देशमा ठुला ठुला मान्छेहरूले सवारीले सवारी पहिले पहिले राजा महाराजाको पालामा सरकारहरूको सवारी हुन्छ भन्ने चलन थियो तर अहिले पनि त्यो सवारीलाई सवारी नै भनिन्छ त्यसलाई त्यति ठुलो दर्जा दिएको छ कि एउटा कुनै ठुलो मान्छे विदेश गएर आउनुभयो भनेदेखि अथवा कुनै समारोहमा जानुपर्छ भनेदेखि काठमाडौँ उपत्यकाको ट्राफिक त्यो सिस्टम अस्त व्यस्त हुन्छ बिहानदेखि त्यो पुलिसले त्यो ट्राफिकलाई त्यो रोकेर त्यो सवारी गराउनुको लागि मनमुनै रिस उठिरहेको हुन्छ देशमा राम्रो काम केही गर्न सकेको छैन र त्यस्तै व्यक्तिहरू आउँदाखेरि सवारीले बिहानदेखि बेलासम्म ट्राफिक अस्त व्यस्त हुने गरिकन रोकेर सवारी चलाउने भन्ने छ त्यो चिजलाई पनि प्रदर्शन गर्नुपर्छ मलाई चाहिँ कहिले कहिले यस्तो लाग्छ कि बरु त्यस्तो मान्छेहरूले दमकल मगाएर दमकलमा बसेर गए हुन्छ नि भन्नु एम्बुलेन्स चाहिँ युज गर्न सकिन्छ भनिसकेपछि सवारी बनाएर अस्त व्यस्त बनाउने सिस्टमलाई हजुरहरूले भन्नलाई सुझाव दिनलाई गाह्रो होला तर हामीले भन्नु मिल्छ त्यो त्यस्तो किसिमको समस्याहरू पनि त्यसरी समाधान गर्न सकिन्छ र अघि सिडे साहबले भन्नुभयो कि समारोह गर्ने यो प्रजातान्त्रिक देश हो यो प्रजातन्त्र चाहिन्छ गणतन्त्र चाहिन्छ भनेर हामीले नै सङ्घर्ष गरेर ल्याएको त्यही टुडी खेलमा कत्रा कत्रा ठुला चाहिँ सभा हुन्थे सम्मेलन हुन्थे आम सभाहरू हुन्थे र त्यो ठाउँलाई अहिले तारचा मारेर बन्द गरेर राखिदिएर एकचोटि चाहिँ कन्स्ट्रक्सनको सामान थुपारेर राखेर घाँस उमारेर राखेर हिलो बनाएर त्यो ठाउँको सदुपयोग गर्नु दिएको छैन जुन देशमा हामीले प्रजातन्त्रको कुरा गर्छौँ त्यो प्रजातन्त्र भएको देशमा त्यो समा के आमसभा गर्ने ठाउँ नै छैन त्यस कारणले जहिले पनि माइती घरमा मण्डलामा बानेश्वरको चोकमा दिनौँ चाहिँ त्यहाँ चाहिँ विरोध गर्नुपर्छ विरोध नगरिकन कुनै पनि देशमा सुधार हुँदैन विरोध गर्नै पर्छ र विरोध गर्ने ठाउँमा तालचा मारेर राखिदिएको छ भनिसकेपछि अस्त व्यस्त यो देश कसरी चलेको छ यो देश कसरी चलेको छ र काठमाडौँको ट्राफिक पनि कसरी चलेको छ भन्ने कुरा यो यसलाई चाहिँ हामीले विचारै गर्नुपर्छ र यस्तो किसिमको समारोह यो यो साप्ताहिक यो ट्राफिक सचेतना कार्यक्रमले केही हदसम्म भए पनि मान्छेमा सचेतना बनाउने काम केही गर्ला हामीले पनि हाम्रो पेसा यो होइन तरै पनि हाम्रो तर्फबाट हाम्रो हाम्रो कलाकारिताको तर्फबाट नेपाल प्रहरीलाई र देशको सबै सामाजिक यस्ता किसिमका सन्देशमा हामीले जहिले पनि हामीले सकेको सहयोग निशुल्क रूपमा सहयोग गर्दै आएको छौँ र नेपाल ट्राफिकले पनि हाम्रो हामीले गर्नुको लागि लागेको केही काम छ भनेदेखि सामाजिक सन्देश दिनुपर्ने छ भनेदेखि हामी निशुल्क रूपमा तपाईँहरूको चाहिँ सेवा तपाईँहरूको सन्देश जनताको ठाउँ ठाउँमा पुर्याउन कोसिस गर्नेछौँ र आज समारोहमा हामीलाई पनि यहाँहरूले सम्झिदिनु भयो
ra hami tapai haru sanga bhetne avasar payam tyasko lagi dherai dherai abhar byakta gardai yo saptahako sabhalta ko kamana gardachu dherai dherai dhanyawad.